विदेशी बुहारीलाई दिइने नागरिकतामा दलीय सहमति जुट्न नसकेपछि नागरिकता सम्बन्धी विधेयक रोकियो राजनैतिक उच्च नेतृत्वबाटै समाधान खोजिने क्त रहेका दुई संक्रमणकालीन आयोगमा राजनैतिक नियुक्त नगर्न दलहरूलाई राष्ट्रिय मानवाधिकार आयोगको आग्रह सिफारिस समितिको कार्यदेश उल्लङ्घन भए समितिबाट अलगिने चेतावनी पार्टी नेताहरूमाथि आक्रमण गर्नेलाई कार्यवाही नभए संसद छप्प पार्ने कंग्रेस सभापति देउवाको चेतावनी सत्तापक्षीले जबरजस्ती गरिरहेको आरोप साउदी अरबका इन्धन उत्पादन गर्ने दुई केन्द्रमा ड्रोन आक्रमण भएपछि उत्पादन कटौती सन्ताउन्न लाख ब्यारल इन्धन कम उत्पादन हुने एफसी छनट फुटबलको आफ्नो पहिलो खेलमा नेपाल जोर्डनसँग सात शून्यले पराजित डायरीबाट सहकर्मी दिवा र म प्रकाश समाचार अब विस्तारमा नेपाली पुरुषसँग विवाह गरेका विदेशी महिलालाई अंगीकृत नागरिकता दिने प्रावधान सम्बन्धी विवाद प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट टुङ्गो लाग्न नसकेपछि यसको समाधान राजनीतिक उच्च नेतृत्वबाटै खोजिने भएको छ यस सम्बन्धी प्रावधानलाई राज्य व्यवस्था समितिमा निर्णयार्थ प्रस्तुत गर्न खोज्दा मुख्य प्रतिपक्षी कंग्रेस लगायतका दलका सांसदहरूले शनिबार लिखित असहमति राखेपछि विवाद सुल्झिन नसकेको हो कंग्रेसले नागरिकता ऐन दुई उचित भएको निर्णय सहित प्रस्ताव पेश गरेको छ एक वर्षदेखि समितिमा अल्झेको नागरिकता विधेयकमा नेपाली पुरुषसँग बिहे गरेका विदेशी महिलालाई अङ्गीकृत नागरिकता कति वर्षमा प्रदान गर्ने प्रक्रिया के हुने र कुन कुन अधिकार दिने भन्ने विषयमा दलहरू बीच सहमति हुन नसकेको हो यसअघि राजनैतिक परामर्श गरेर रा विवाद टुङ्गो लगाउन बनाइएको उपसमितिले दिएको प्रतिवेदनले पनि निकास दिन नसकेपछि विधेयक छलफलका लागि फेरि समितिमा ल्याइएको थियो पटक पटकको पटक छलफल पनि सर्वसम्मत निर्णय हुने अवस्था नबनेपछि सांसदहरूले गरेको प्रस्तावमा शीर्ष नेताहरूसँग परामर्श गर्ने भन्दै समिति सभापति शशि श्रेष्ठले हिजोको बैठक स्थगित गर्नुभयो राष्ट्रिय मानवाधिकार आयोगले हाल रिक्त रहेका दुई संक्रमणकालीन आयोगमा राजनैतिक नियुक्त नगर्न दलहरूलाई आग्रह गरेको छ सिफारिश समितिको कार्यदेश उल्लङ्घन भए आफू समितिबाट अलग गिने उसको चेतावनी छ मानव अधिकार आयोगका एक आयुक्त पदन्न सदस्य रहने पाँच सदस्य सिफारिस समिति गठन भएको पाँच महिना नगिसक्दा पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र विपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्त हुन सकेको छैन दुवै आयोगका अध्यक्ष र सदस्यहरूमा समितिको क्षेत्राधिकार मिचेर शीर्ष नेताहरूकै सहमतिमा नियुक्त हुने संकेत देखिएपछि आयोगले त्यसो गरिए आफूहरूलाई अनुराग शर्माले भन्नुभयो कानुन अनुसार सिफारिश समितिले योग्यतमहरूलाई विधि पुर्याएर पदाधिकारी गठन गर्छ भने हामीलाई मान्य हुनेछ अन्यथा भयो र राजनैतिक मानिसहरू आयोगमा ल्याइए भने हामी समितिको निर्णय प्रक्रियामै सहभागी हुँदैनौ आयोगका तर्फबाट समितिमा प्रतिनिधित्व गरिरहेका सर्वोच्च अदालतका पूर्व न्यायाधीश समेत रहेका प्रकाश वस्तीले आफू राजनीतिक नियुक्तिमा सहमत हुन नसक्ने जिकिर गरेपछि उनलाई अध्यक्ष शर्माले पनि साथ दिनुभएको हो पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको समाजगुत्वमा गठित समिति राजनैतिक बन्धक भएको भन्दै पीडितले यसलाई भङ्ग गरी नयाँ सिराबाट काम अघि बढाउनुपर्ने माग गर्दै आएका छन् कंग्रेस सभापति शेरबहादुर देवालले पार्टी नेताहरूमाथि आक्रमण गर्नेलाई कार्यवाही नभए संसद ठप्प पार्ने बताउनु भएको छ नेपालगंजमा हिजो कार्यकर्ता भेटघाटमा उहाँले भ्रष्टाचार विरूद्ध आवाज उठाउँदा नियोजित ढंगले आक्रमण भएको बताउनुभयो उहाँले भन्नुभयो पार्टीका जिल्ला सभापतिलाई कुटपिट गरेर हात भाँचिएको छ यो नियोजित आक्रमण हो आक्रमणकारीलाई कार्यवाही कार नभए संसद हिजै दाङको घोराईमा आयोजित कार्यक्रममा उहाँले सत्ता पक्षले कंग्रेस नेताहरूमाथि जबरजस्ती गरिरहेको बताउनु भएको थियो यस्तै उहाँले यस्तो कार्य नरोकिए सरकारलाई काम गर्न नदिने बताउनुभयो पार्टीभित्रै एकता नभएकाले आक्रमण भइरहेको उहाँको भनाइ छ बाहिर आक्रमणबाट बच्न एकता जरुरी रहेकोमा उहाँले जोड़ दिनुभएको थियो कङ्ग्रेसमाथिको आक्रमणलाई उहाँले लोकतन्त्रमाथिको आक्रमणको संज्ञा दिनुभयो उहाँले भन्नुभयो लोकतन्त्रमा शान्तिपूर्ण रूपमा आफ्ना कुरा राख्न पाइन्छ अहिले सरकारले लोकतन्त्रकै उपहास गरिरहेको छ विरोधीको आवाज दबाउन खोजिरहेको छ यस विरुद्धको लड्न कंग्रेस एकजुट हुनुपर्छ बाँकीको खजुरामा कंग्रेसको राष्ट्रिय जागरण अभियान अन्तर्गत दोस्रो चरणको कार्यक्रम चलिरहेका बेला गत बिहिबार नेकपा कार्यकर्ताको आक्रमण गरेका थिए घटनाको विरोधमा कङ्ग्रेस कार्यकर्ताले हिजो दिउँसै मैनबत्ती बालेर समेत गरे काङ्ग्रेसको निर्वाचन क्षेत्र स्तर संरचना गठनसँगै सँगै चौधौँ महाधिवेशन प्रक्रिया अघि बढाउने बाटो खुलेको छ हिजोसम्म पैतिस जिल्लाको निर्वाचन क्षेत्रीय कार्य समिति गठन भइसकेका छन् एक निर्वाचन क्षेत्र भएका पैतिस जिल्लामा क्षेत्रीय समिति नचाहिने र बाँकी सात जिल्लामा केही दिनमै गठन भइसक्ने निर्वाचन समिति सदस्य गोपाल कृष्ण घिमिरेले बताउनु भयो राज्य पुनर्संरचनाका क्रममा दुई जिल्ला थपिनुका साथै वडा गाउँ नगर र निर्वाचन क्षेत्र समायोजन भएपछि कंग्रेसका तत्कालीन संरचना संविधान जारी भएको चार वर्ष पुग्न लाग्दा बल्ल कङ्ग्रेसले संघीय ढाँचा अनुसार संरचना बनाउन लागेको हो पुरानै संरचनालाई समायोजन गरेर अन्तरिम कार्य समिति गठन गर्न कंग्रेस केन्द्रीय कार्य समिति बैठकले महाधिवेशन गराउन गठित निर्वाचन समितिलाई जिम्मा दिएको थियो पार्टीका तल्ला तहका संरचना नहुँदा महाधिवेशन प्रक्रिया समेत अघि बढ्न सकेको थिएन अहिले गठन भएका संरचना अन्तरिम अवधिका लागि मात्र हुनेछन् अध्यक्ष जित जितजङ बस्नेत र महासचिव भूपेन्द्र जङ शाहीको द्वन्दले तरूण दलमा भाँड भैलो शुरू भएको छ केही दिन अघिदेखि आरोप प्रत्यारोपमा उत्रिएका बस्नेत र शाहीले हिजो एक अर्कालाई हटाएको वक्तव्यबाजी गरेका छन् अध्यक्ष बस्नेतले महासचिवबाट शाहीलाई हटाए लगतै महासचिव शाहीले पनि बस्नेतलाई हटाएको वक्तव्य जारी गरेका हुन् चारजना पदाधिकारीको भरमा चल्दै आएको संगठन दुई पदाधिकारीको विवादले लथालिङ्ग बनेको छ बस्नेत सभापति शेरबहादुर देवबा र शाही वरिष्ठ नेता रामचन्द्र पौडेल निकट हुन् सय सदस्य तरू दल अध्यक्ष महासचिव उपाध्यक्ष र कोषाध्यक्षका भरमा मात्रै चल्दै आएको थियो तीन वर्ष अघि पोखरा महाधिवेशनमा निर्वाचन नगराई संस्थापन र संस्थापन इतर पक्ष बीच भागभण्डमा चार पदाधिकारी राखेर रा दलको कार्य समिति गठन गरिएको थियो पार्टी नेतृत्वले भागबण्डा मिलाउन नसकेपछि पदाधिकारी थपिएनन् उनीहरूको कार्यकाल सकिन दुई महिना मात्र बाँकी छ बस्नेतले पार्टीको हित र आदर्श विपरीत हिँडेकाले शाहीलाई साधारण सदस्यबाट हटाएको वक्तव्य जारी गर्नुभएको छ नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल असंलग्न स्वतन्त्र विदेश नीतिबाट विचलित नहुने बताउनु भएको छ कुनै पनि शक्ति केन्द्रको सैन्य गठबन्धनमा सामेल पनि नहुने उहाँले प्रश्न पार्नुभयो कार्यकर्ता प्रशिक्षणका क्रममा हिजो इलाम भएका दाहालले पत्रकारसँग आफूले अमेरिकाको विरोध नगरेको दावी गर्नुभयो उहाँले भन्नुभयो मैले विदेश जाँदा नेपालको हितमा बोल्नुपर्छ सबैले बोल्ने पनि त्यही विषय हो चिनिया विदेश मन्त्री वाङ यी नेपाल आएका बेला पनि आफूले यही

चौसठीदेखि पचहत्तरसम्म खरिद गरिएका हात हतियार गठा विस्फोटक पदार्थ हेलिकप्टर गाडी लगायत घातक तथा गैर घातक सैन्य सामग्रीको भुक्तानी रोकिएको हो काठमाडौँमा गत वर्ष सम्पन्न नेपाल भारत रक्षा परराष्ट्र अधिकारी सम्मिलित द्विपक्षीय सुरक्षा बैठकमा नेपाली पक्षले सैनिक बन्दोबस्तीका सामान खरिद बापतको बक्यौता एक वर्षभित्र तिर्ने प्रतिबद्धता जनाएको थियो प्रतिबद्धता अनुसार रक्षा मन्त्रालयले रकम उपलब्ध गराइदिन अर्थलाई पत्राचार गरेको थियो भुक्तानीका लागि पुनः लिखित र मौखिक ध्यान आकर्षण गराउँदा पनि अर्थबाट कुनै जवाफ नआएको रक्षाले जनाएको छ भारतको जलमार्ग विकास परियोजना अन्तर्गत झारखण्डको साहिबगमा गंगा नदी तटमा मल्टिमोडल कार्गो टर्मिनल सञ्चालनमा आएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार राष्ट्रिय जलमार्ग एक अन्तर्गत गङ्गा नदीमा निर्माण गरिएको सो टर्मिनलको उद्घाटन गर्नुभयो करिब दुई अर्ब नब्बे करोड भारतीय रुपैयाँमा बनेको टर्मिनलको शिलान्यास अप्रेल सत्रमा भएको थियो भारतले गङ्गा नदीको कोलकातादेखि वाराणसी खण्डमा जलमार्ग सञ्चालनका लागि पूर्वाधार निर्माण गरिरहेको छ साहिबगगन्ज टर्मिनलले नेपालको तेस्रो मुलुक पारवहन व्यापारका लागि नयाँ मार्गको विकल्प दिएको छ भने कोलकाताको सामुद्रिक बन्दरगाहबाट नेपाली सामान बोकेका पानी जहाज नेपाली भूभागसम्म पुर्याउने सम्भावना पनि बढेको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग वैदेशिक सहयोग लिएर देशभर सञ्चालित बालगृहको अनुगमन गरी प्रतिवेदन बुझाउन भने संसदीय समितिले दिएको निर्देशन विपरीत समाज कल्याण परिषदले झारा टार्ने खालको प्रतिवेदन तयार पारेको पाइएको छ वैदेशिक सहयोगका कार्यक्रम स्वीकृत गराई त्रिहत्तर बालगृह सञ्चालनमा रहे पनि दसवटाको मात्रै अनुगमन प्रतिवेदन परिषदले प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिमा बुझाएको हो परिषदले मापदण्डमा पर्ने बालगृह मात्रै अनुगमन गरी प्रतिवेदनमा देखाएको समितिले आरोप छ समितिका अनुसार ललितपुरको पापाज होम र साङ्ग्रिला होम काठमाडौँको माई होम र बुद्धिस्ट होम लगायतका बालगृहमा अनुगमन गरिएको छैन परिषदका सदस्य सचिव तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार पौडेलले भने स्वीकृति दिएका सबै बाल बालगृहको अनुगमन गर्न सम्भव नहुने बताउनुभयो खानेपानी प्राविधिक रामबहादुर भट्टलाई मुहानसम्म पुगिरहनु पर्दैन घरमै मोबाइल थिचेर गाउँलेको धारामा पानी खसाल्छन् बस्ती र मुहानको दूरी करिब सात सय मिटर रहेको छ गोर्खाको आरुघाट गाउँपालिका नौ र दसवटामा सञ्चालित चुनौटे चारा चापापानी सिङ्गारे ढुङ्गा लिफ्ट खानेपानी आयोजनाले एक सय बीस घरमा खानेपानी सुविधा उपलब्ध गराएको छ प्रदेश सरकारबाट निर्मित आयोजना मध्ये गोर्खामा पहिलोपटक मोबाइल अपरेटिङ सिस्टम प्रयोग गरिएको हो उपभोक्ता समितिका अध्यक्ष बीरबहादुर श्रेष्ठले भन्नुभयो मुहान नजिकै रहेको ट्याङ्कीमा मोबाइल अपरेटिङ बक्स र बक्सभित्र सिम रहेको छ मोबाइलको एपबाट मोबाइलको एपबाट नम्बर डायल गरेपछि बटन अन हुन्छ कोड नम्बर हालेपछि पानी चालु भएको सङ्केत मिल्छ जिल्ला अदालत हुम्लाले धनकला रोकायालाई डेढ वर्ष अघि नै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो उनी अझै जिल्ला प्रहरीको हिरासतमै छन् कानुन अनुसार थुनामा पठाइसकिएका व्यक्तिलाई हिरासतमा राख्न मिल्दैन तर जिल्लामा कारागार नभएकै कारण कालो कानुन उल्लङ्घन भइरहेको छ कारागारमा कैदी बन्दीलाई निश्चित सेवा सुविधा हुन्छन् हिरासतमा उनीहरू ती सुविधाबाट वञ्चित हुन्छन् जिल्ला प्रहरी प्रमुख डिएसपी रामप्रसाद घर्ती भन्नुहुन्छ कारागारको सेवा सुविधासहित बस्नुपर्ने व्यक्ति हिरासतमा राख्नु पर्दा हामीलाई पनि व्यवस्था कारागार नहुँदा प्रहरीमा राख्नुको विकल्प छैन छिमेकी जिल्ला मुगुमा पनि उही समस्या छ कारागार कार्यालय छ जेलर पनि खटाइएका छन् तर कैदी बन्दी र छैन अदालतबाट फैसला नहुँदासम्म उनीहरू प्रहरी हिरासतमै हुन्छन् राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पछिको पुनर्निर्मित नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा अनुसन्धान केन्द्र बनाउने भएको छ भावी पुस्तालाई हस्तान्तरण गर्न र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमै चिनाउनका लागि यस्तो योजना ल्याइएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिइओ सुशील गेवालीले बताउनु भयो उहाँले भन्नुभयो भावी पुस्ताले भूकम्प पर्खेर अनुभव गर्नुको सट्टा हामीले गरेको अनुभवले नै उसले थाहा पाउनुपर्ने अवस्था होस् सुरक्षित रहनुपर्छ भन्ने कुरा धेरै सधैँभरि स्मरणमा राख्ने स्थिति बसोस् अन्तर्राष्ट्रिय अभ्यास अनुभव र अवलोकनबाट प्राप्त अनुसार अनुसन्धान गर्ने थलो बनाउने पाटोमा प्राधिकरणले काम गरिरहेको उहाँले बताउनुभयो सरकारले सामाजिक सुरक्षा कार्यक्रममा सूचीकरणका लागि ढिलाइ नगर्न निजी विद्यालयले आग्रह गरेको छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्यापसन काठमाडौँले राजधानीमा आयोजना गरेको कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले सहज ढङ्गले वातावरण निर्माण गरेकाले सक्दो छिटो सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको औपचारिक घोषणा गर्न निजी विद्यालयलाई दबाव दिनुभएको छ उहाँले भन्नुभयो फेरि कतैबाट कठिनाई उत्पन्न भयो भने सरकारको काम कानुनको पालना गराउने नै हो नियमसँग छ कि छैन बैंक खाता मार्फत भुक्तानी भएको छ छैन त्यो माग्नु सरकारको कर्तव्य हो सरकार त्यसतर्फ प्रवेश गर्नु नपरोस् केही समस्या भए समाधानका लागि सरकारका तर्फबाट हदैसम्म लचकता अप्नाइने उहाँले बताउनुभयो सामाजिक सुरक्षा कार्यक्रममा सूचीकरण गर्न निजी विद्यालयहरूलाई असोज म शान्तसम्मको समय सीमा तोकिएको मन्त्री विष्टको भनाइ छ राष्ट्रिय जनगणना दुई हजार अठसट्ठीको तथ्याङ्कमा दुरा जातिको जनसङ्ख्या पाँच हजार तिन सय चौरानब्बे छ दुरा भाषा बोल्नेको सङ्ख्या भने दुई हजार एक सय छप्पन्न छ वास्तविकतामा भने यो भाषा बोल्नेहरू छैनन् भाषाशास्त्री प्राध्यापक दानराज रेग्मीले भन्नुभयो दुरा भाषा बोल्न जान्ने कोही पनि छैन लमजुङका एक शिक्षक मुक्तिनाथ घिमिरेलाई मात्र दुरा भाषा आउने भएकाले उनैले सम्बन्धित जातिहरूलाई सिकाइरहेका छन् घरे जातिको जनसङ्ख्या बाइस रहेको छ जनगणनामा भने यो भाषा बोल्नेको संख्या आठ हजार बयानब्बे देखाइएको छ तर विज्ञ भने त्यसलाई घले होइन गुरुङ भाषा भन्छन् नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङ भन्नुहुन्छ घले र गुरुङ एउटै भाषा हो एकजना जापानी भाषाशास्त्री आएर थोरै फरक पाइयो भनेर छुट्टै भाषा भनिदिएपछि समुदाय नै विभाजित बनियो अब केही समाचार संक्षेपमा सैँतिस मेगावाटको माथिल्लो त्रिजुली थ्री बी जलविद्युत आयोजनाको निर्माणले तीव्रता पाएको छ दुई हजार सतहत्तर फागुन मसान्तभित्र सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण कार्य तीव्र बनाइएको छ निर्माणमा कुनै बाधा आएन भने अबको डेढ वर्षमा आयोजनाबाट विद्युत उत्पादन हुन्छ काठमाडौँसँग र रक्सोल जोड्ने रेलको धेरै चर्चा भयो जति चर्चा भए पनि दुवै रेलको अहिलेसम्म विस्तृत सम्भाव्यता अत्य अध्ययन डिपीआरसम्म हुन सकेको छैन यसै साता आएका चिनिया विदेश मन्त्री वाङसँग काठमाडौँ केरूङ रेलबारे छलफल हुने अपेक्षा गरिएको थियो तर त्यसबारे छलफल भए नभएको सार्वजनिक गरिएको छैन दुई वर्ष यता पार्टी संगठन र कार्यकर्ताबाट टाडिएका सांसद हृदय त्रिपाठीले पुनः आफ्नो राजनैतिक स्पेस खोजी गर्न थाल्नु भएको छ स्वतन्त्र राजनैतिक समूहमा सक्रिय बनाएर मुलुक भर पुग्ने र संगठन बनाउने तयारीमा उहाँ लाग्नु भएको हो पोखराको गण्डकी मेडिकल कलेजले शिक्षा मन्त्रालयले एक महिनाभित्र शुल्क का निर्देशन कार्यान्वयन उनीहरूले का र भक्तपुरको दधिकोट स्थित अरण्यको माध्यमिक विद्यालयले तीन लाख र डेढ लाखको छात्रवृत्ति कोष स्थापना गर्ने दुईजनालाई सम्मान गरेको छ सम्मानित भएकामा वरिष्ठ पत्रकार भैरव रिसाल र विद्यालयका व्यवस्थापन समितिका पूर्व अध्यक्ष जगत बहादुर खड्का हुन् अब आर्थिक प्रसंग पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवोनको सञ्चालक समितिमा नेपाल चार्टर एकाउन्टेन्ट संस्था आय केन्द्र नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसी आई सहभागिता नहुने व्यवस्था हुन लागेको छ धितोपत्र सम्बन्धी ऐनको पहिलो संशोधनमा सो व्यवस्था प्रस्ताव गरिएको छ विधेयक जस्ताको तस्तै पारित भए बोर्ड सञ्चालक समिति संरचना परिवर्तन हुनेछ <much good> अम्देश्टीस। जे बन्चार। बन्चार। अब अन्तर्राष्ट्रिय प्रसङ्ग साउदी अरबका इन्धन उत्पादन केन्द्र दुई केन्द्रमा ड्रोन आक्रमण भएपछि उत्पादन कटौती गरिएको छ सरकारको स्वामित्व रहेको अर्माको कम्पनीका दुई उत्पादन केन्द्रमा आक्रमण भएको हो साउदीले उत्पादन गर्दै आएको मध्ये प्रतिदिन सन्ताउन्न लाख ब्यारल इन्धन कम उत्पादन गर्ने ऊर्जा मन्त्री राजकुमार अब्दुल अजीज सलमाले जनाउनु भएको छ हुथी विद्रोही समूहले दसवटा ड्रोन साउदी अरबको इन्धन उत्पादन केन्द्रमा आक्रमण गरेको दावी गरेको छ अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले भने ती ड्रोन यमनबाट आएको कुनै सङ्केत नरहेकाले इरानले आक्रमण गरेको दावी गर्नुभएको छ अब एउटा खेल प्रसङ्ग एएफसी अन्डर सिक्सटिन छनोट फुटबलको पहिलो खेलमा नेपाल आयोजक जोर्डनसँग सात शून्यको फराकिलो अन्तरले पराजित भएको छ गै राति भएको खेलमा बलियो टोली जोर्डनले नेपाल विरुद्ध शानदार जित निकाल्दै प्रतियोगितामा उत्कृष्ट सुरुवात गरेको हो नेपाल विरुद्ध पहिलो हाफमा पाँच गोल गरेको जोर्डनले दोस्रो हाफमा दुई गोल थपेको थियो उसको जितमा अब्देल कादिरले ह्याट्रिक गरे बिसौँ मिनटमा पहिलो गोल गरेका उनले चौवालिस र एकाउन्नौ मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए अहमद हेमान अली अहमद मोहम्मद खालिद र साराज मुनेर ले एक एक गोल थपे सुरुवातदेखि नै जुडनको दबाव खेपेको नेपालले सोह्र मिनटमा पहिलो गोल खाएको थियो त्यसपछि नियमित रूपमा जुडनले नेपालको पोस्टमा गोल गर्दै फराकिलो जित हात पारेको हो नेपालले आफ्नो दोस्रो खेलमा भोलि कुवेतसँग प्रतिस्पर्धा गर्नेछ अब दो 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 मौसम सम्बन्धी जानकारी मुलुकका अधिकांश स्थानमा सामान्यतया बदली भई केही स्थानमा सहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही बेर अघि बाइस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम पच्चिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर अडचालिस मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर नौ मिनटमा हुनेछ नमस्कार मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर